गोजी मदाम छैन हाम्रो गोजी मदाम छैन गोजी मदाम छैन हाम्रो गोजी मदाम छैन जनताको मर्म नबुझ्ने नेता कोही पनि काम छैन जनताको मर्म नबुझ्ने नेता कोही पनि काम छैन लकडाउन भयो कैयौं दिन गयो तिन काट्यो बसेर लकडाउन भयो कैयौं दिन गयो तिन काट्यो बसेर दुई तिहाई सरकार लुट्नमा लाग्यो कम्मर कसेर दुई तिहाई सरकार लुट्नमा लाग्यो कम्मर कसेर ओडा का घोडा प्रदेश का बाघ केन्द्रमा हात्ती छन् ओडा का घोडा प्रदेश का बाघ केन्द्रमा हात्ती छन् जेसुके गरुन बोल्दैनन् जनता ज्यादै नै जाति छन् जेसुके गरुन बोल्दैनन् जनता ज्यादै नै जाति छन् कसरी सुध्रिन्छ यो देश कसरी सुध्रिन्छ कसरी सुध्रिन्छ यो देश कसरी सुध्रिन्छ सिलाउने प्रयास गर्दैनन् कोही नि झन् धेरै उध्रिन्छ सिलाउने प्रयास गर्दैनन् कोही नि झन् धेरै उध्रिन्छ नेतामा आप छैन हाम्रो सरकारमा दम छैन नेतामा आप छैन हाम्रो सरकारमा दम छैन जनताको विश्वास गुमेको नेता केही पनि काम छैन जनताको विश्वास गुमेको नेता केही पनि काम छैन बन्दर बन्दी कोरोना पछि भ्रष्टाचार उर्लेको दस अरब राहत दिएको भने के खान कुर्लेको दस अरब राहत दिएको भने के खान कुर्लेको नक्सा त छापे सबैको साथले फर्काउने आँट छैन नक्सा त छापे सबैको साथले फर्काउने आँट छैन घुमेको भूमि फर्काउन मन छ कसैको साथ छैन घुमेको भूमि फर्काउन मन छ कसैको साथ छैन जनतालाई नचाउने इनले जनतालाई नचाउने मन्त्रीलाई काण्ड आइपर्यो भने पिएमले बचाउने मन्त्रीलाई काण्ड आइपर्यो भने पिएमले बचाउने के नहुन्छ भने यो पहिला लोकतन्त्र आएसी के न हुन्छ भने यो पहिला लोकतन्त्र आएसी कसरी बन्छ यो हाम्रो देश भ्रष्टले खाएसी कसरी बन्छ यो हाम्रो देश भ्रष्टले खाएसी कसैलाई छुट छैन लुट्न कसैलाई छुट छैन देशद्रोही भ्रष्ट लखेट्न जनता खै किन उठ्दैन देशद्रोही भ्रष्ट लखेट्न जनता खै किन उठ्दैन उत्तरमा चाइना दक्षिणमा भारत बीचमा नेपाल छ उत्तरमा चाइना दक्षिणमा भारत बीचमा नेपाल छ नेपालका नेता यता र उता त्यही भर बेहाल छ नेपालका नेता यता र उता त्यही भर बेहाल छ भारतले गोल गर्छ कहिले चाइनाले गोल गर्छ चौकटाको आसमा दौडिन्छ नेता जनतालाई झोल पर्छ चोक्ताको आसमा दौडिन्छ नेता जनतालाई झोल पर्छ कमिसन खाने हाम्रै मन्त्री संकटमा देखियो कमिसन खाने हाम्रै मन्त्री संकटमा देखियो कोरोना भन्दा डरलाग्दो भाइरस नेता पो भेटियो कोरोना भन्दा डरलाग्दो भाइरस नेता पो भेटियो गोजीमा दम छैन हामीलाई खानलाई माम छैन कोरोना आयो लकडाउन भयो निस्किन पाछैन कोरोना आयो लकडाउन भयो निस्किन पाछैन गोजीमा दम छैन हाम्रो गोजीमा दम छैन गोजीमा दम छैन हाम्रो गोजीमा दम छैन जनताको मर्म नबुझ्ने नेता कोही पनि काम छैन जनताको मर्म नबुझ्ने नेता कोही पनि काम छैन।